फंक्शनको कुरा, क्लास र अब्जेक्ट्सको कुरा, भर्जन कन्ट्रोल, Git and GitHub, real time coding गर्ने बेला frequently use भइराख्ने कुरा छ। Hello everybody, welcome to my new video. I'm Sabha Kuswaha and in this video I'm going to tell you how you can start to learn coding as a beginner. So एउटा straightforward path जुन चाहिँ follow गरेर you can become a coder. त्यसको बारेमा I'll be discussing in this video. If you are a beginner and searching for something like this, then this video is for you. Watch till the end. Before starting my video, I'd like to tell you, if you are watching me for the first time and haven't subscribed my channel, then do subscribe it right now. Now let's begin our video. सबभन्दा सुरुमा चुज अ प्रोग्रामिङ ल्याङ्ग्वेज. चुजिङ अ प्रोग्रामिङ ल्याङ्ग्वेज डिपेन्ड्स कि तिमी के भन्न चाहन्छौ. फर इक्जाम्पल, इट मे बी अ गेम डेभलपर, सफ्टवेयर डेभलपर, मोबाइल एप डेभलपर और वेब डेभलपर or something else. So depending on तिमी के भन्न चाहन्छौ, you can choose different languages. जस्तै वेब डेभलपमेन्टको लागि छुट्टै ल्याङ्ग्वेजेसहरू छ, मोबाइल एप डेभलपमेन्टको लागि छुट्टै ल्याङ्ग्वेजेस र फ्रेमवर्कहरू छ. Or also there may be a case you are not clear what you really want to become. You just want to start for now. Or there may be a case कि तिमी अहिले स्कुलमा छौ अथवा प्लस 2 मा छौ र ब्याचलरमा गएर आईटी रिलेटेड कुनै फिल्डमा एन्टर गर्ने सोचेको छौ भने इन द्याट केस आई वुड सजेस्ट कि स्टार्ट विथ सी प्रोग्रामिङ. जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्दा त्यसको कोड लेख्ने लजिक चाहिँ सेम हुन्छ. जस्ट त्यसमा लेख्ने सिन्ट्याक्स, त्यसको लेख्ने तरिका डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा डिफ्रेन्ट हुन्छ. बट वेन यु आर नट क्लियर वाट यु वान्ट टु बिकम एन्ड यु जस्ट वान्ट टु स्टार्ट, एट द्याट टाइम सी सिक्दा राम्रो, बिकज सीमा एकदम बेसिक कुराहरू सिक्न पाइन्छ. जस्तै कुनै पनि सेट अफ इन्स्ट्रक्सन जुन कोडहरू छ त्यसको फ्लो बुझ्न सकिन्छ र एकचोटि सी सिकिसकेपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जुन पनि सिक्दाखेरि एकदमै सजिलो हुन्छ. र अर्को कुरा, वेन यु विल जोइन ब्याचलर, सो ब्याचलरको सिलेबसमा पनि देयर विल बी सी प्रोग्रामिङ ल्याङ्ग्वेज. त्यतिखेर पनि सजिलो हुन्छ. तिमी कतिको हेभी सफ्टवेयर बिल्ड गर्न सक्छौ त्यो कुरा डिपेन्ड गर्छ कि तिमी कतिको बेसिक कोडको फ्लो बुझेको छौ र त्यसलाई इम्प्लिमेन्ट गर्न कतिको जानेको छौ त्यो कुरामा. बट आई एम नट सेइङ कि सी नै चुज गर्नुपर्छ पोइन्ट गरेर. यु क्यान अल्सो चुज सी प्लस प्लस. सी प्लस प्लस त झन् अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज छ. त्यसमा फङ्सनको कुरा, क्लास र अब्जेक्ट्सको कुरा, कन्स्ट्रक्टरको कुरा जुन एकदमै इम्पोर्टेन्ट टपिक छ, रियल टाइम कोडिङ गर्ने बेला फ्रिक्वेन्टली युज भइराख्ने कुरा छ, त्यो कुराहरू बुझ्न सकिन्छ. सो यो कुराहरू कन्सिडर गरेर यु क्यान चुज अ प्रोग्रामिङ ल्याङ्ग्वेज. प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गरिसकेपछि नेक्स्ट स्टेप इज फाइन्ड एज मेनी रिसोर्स एज यु क्यान. रिसोर्सेसको कुरा गर्दा सबभन्दा सुरुमा युट्युब भिडियोजहरू आउँछ. सो आफूले चुज गरेको प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार युट्युब भिडियोजहरू फाइन्ड गर्ने र त्यसपछि त्यहाँबाट सिक्ने. त्यसै गरी देयर आर मेनी फ्री वेबसाइट. त्यो वेबसाइट्सहरूबाट पनि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्न सक्छौँ फ्रीमा. अर्को रिसोर्सको कुरा गर्दाखेरि देयर आर मेनी बिगिनर फ्रेन्डली प्रोग्रामिङ बुक्स. बुकबाट पढेर सिक्न सजिलो हुन्छ भने त्यहाँबाट पनि सिक्न सकिन्छ. सो पिक एनी रिसोर्सेस यु आर कम्फर्टेबल विथ एन्ड ट्राई टु लर्न फ्रम डिफ्रेन्ट रिसोर्सेस. आई मिन डोन्ट स्टिक विथ ओन्ली वान रिसोर्स. जस्तै अब युट्युब भिडियोबाट सिकिरहेछ भने एउटा भिडियो हेरेर मात्र सिकिराख्ने भन्ने होइन. डिफ्रेन्ट वेबसाइट्सहरूबाट पनि सिक्न सकिन्छ, त्यहाँबाट पनि सिक्ने. बुक पढ्न सजिलो लाग्छ भने बुकबाट पनि सिक्ने. जति धेरै रिसोर्सेसबाट आफूले सिक्न सक्छ त्यतिवटा रिसोर्सेसहरू फाइन्ड आउट गरेर जम्मा गरेर त्यहाँबाट सिक्दा राम्रो र सजिलो पनि हुन्छ. सो रिसोर्स फाइन्ड गरिसकेपछि नेक्स्ट स्टेप इज प्र्याक्टिस रेगुलरली. डेली बेसिसमा प्र्याक्टिस गरेपछि मात्र कोडिङ गर्न सिक्न अलिक सजिलो हुँदै जान्छ विथ टाइम. सो द्याट्स वाइ प्र्याक्टिस रेगुलरली इज अ भेरी इम्पोर्टेन्ट स्टेप इन द प्रोसेस अफ लर्निङ. एन्ड द लास्ट स्टेप इज बिल्ड प्रोजेक्ट. सो इट्स भेरी इम्पोर्टेन्ट कि कोडिङ सिकिरहेको बेला प्रोजेक्टहरू तिमीले आफैले बिल्ड गर. कुनै रिसोर्सबाट तिमी सिकिरहेछौ त्यसमा जुन प्रोजेक्टहरू बनाएर सिकाइरहेछ त्यति मात्र बनाउन इनफ हुँदैन. यु हेभ टु बिल्ड सम प्रोजेक्ट बाई यर सेल्फ सो द्याट यु क्यान नो कि तिमी कतिको त्यो कुराहरू सिक्न सकिरहेछौ र कतिको आफैले इम्प्लिमेन्ट गर्न सकिरहेछौ. र वान लास्ट एन्ड भेरी भेरी इम्पोर्टेन्ट थिङ जुन सिक्न एकदमै जरुरी हुन्छ, द्याट इज भर्जन कन्ट्रोल, Git and GitHub. सो द्याट जति पनि प्रोजेक्टहरू बिल्ड गरेर हामीले आफ्नो ल्यापटपमा राखेको हुन्छ त्यो कुरा हामीले अनलाइन राख्न सकौँ त्यसको लागि. सो आफ्नो ल्यापटपमा राखेर काम छैन, वी हेभ टु पुट इट अनलाइन. त्यसको लागि गिटहबको नलेज हुन एकदमै जरुरी हुन्छ. सो आई होप यु लाइक दिस भिडियो एन्ड दिस भिडियो हेल्प यु. डु सब्सक्राइब माई च्यानल. र यो भिडियोको लागि यति नै. आई विल बी ब्याक इन अनदर भिडियो. टिल देन, बाई बाई.